मण्डली परिवार सबैजनालाई जय मसीह। आउनुहोस् हामी आराधनाको लागि तयार हौँ। हामी सबैजना मिलेर यशाया 43 को 10 देखि 13 पदसँगै पढ्नेछौँ। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हो, म नै परमप्रभु हुँ। म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वरले होइन। तिमीहरू मेरा साक्षी हौ कि म नै परमेश्वर हुँ। परमप्रभु भन्नुहुन्छ, हो, प्राचीन समयदेखि नै म उही हुँ। मेरो हातबाट कसैले छुटाउन सक्दैन। जब म काम गर्दछु त्यसलाई कसले उल्टाउन सक्छ? यीशु मसीह तपाईं जस्तो छैन कोही, आसमान छुन्छ तपाईंको अघि, महिमा गाउँछ सारा पृथ्वी। यीशु मसीह तपाईं जस्तो छैन कोही, आसमान झुक्छ तपाईंको अघि, महिमा गाउँछ सारा पृथ्वी। हामी गाउँछौँ होसना, राजाहरूका तपाईं राजा, तपाईंको महिमा होस् सदा। तपाईं प्रभु हाम्रो राजा, हामी गाउँछौँ होसना, राजाहरूका
नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन। त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्। त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन, किनभने म परम प्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरा उद्धारक। आउनुहोस् हामी मुखहरू खोलिकन हुने जिउँदो परमेश्वरको नाउँलाई हामी उचाल्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिउँदछौँ। तपाईँ हाम्रो सबै अवस्थामा, सबै परिस्थितिमा प्रभु हाम्रो साथ र सङ्गमा रहनुहुने परमेश्वर हुँदछ। अनि आज हामी कुनै पनि खतरादेखि डराउनु पर्दैन प्रभु, किनकि तपाईँ हाम्रो सङ्गमा, तपाईँ हाम्रो साथमा रहनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँलाई हामी अल्झाउँदछौँ प्रभु।
चाहनु भएन स्वर्ग हामी बिना, ल्याउनु हो स्वर्ग तल। धेरै थियो पाप प्रेम अझ धेरै, केले छुराउने हामीलाई। चाहनु भएन स्वर्ग हामी बिना, ल्याउनु हो स्वर्ग तल। धेरै थियो पाप प्रेम अझ धेरै, केले छुराउने हामीलाई। कति उदेको त्यो नाम, कति उदेको त्यो नाम, त्यो नाम ख्रीष्ट येशू राजाको। कति उदेको त्यो नाम, तुलनामै नहुने। कति उदेको त्यो नाम, त्यो नाम येशूको। कति उदेको त्यो नाम, कति उदेको त्यो नाम, त्यो नाम ख्रीष्ट येशू राजाको। कति उदेको त्यो नाम, तुलनामै नहुने। कति उदेको त्यो नाम, त्यो नाम येशूको। कति उदेको त्यो नाम, कति उदेको त्यो नाम, त्यो नाम ख्रीष्ट येशू राजाको। कति उदेको त्यो नाम, तुलनामै नहुने। कति उदेको त्यो नाम, त्यो नाम येशूको। कति उदेको त्यो नाम, त्यो नाम येशूको। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको हत्केलाभित्र तपाईँले हामीलाई राख्नुभएको छ। प्रभु यीशु ख्रीष्टको प्रेम आज हामीलाई तपाईँले प्रकट गर्नुभएको छ अनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँले गर्नुभएको प्रेमको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै धन्यवाद, बिन्ती, प्रार्थना ख्रीष्ट येशू प्रभुको नाममा, आमेन। मण्डली परिवारलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। यहाँहरूलाई आजको आराधना सेवामा हामी स्वागत गर्छौँ। मण्डलीका केही सूचनाहरू छन्। हामीले सञ्चालन गरिराखेको बाल सङ्गतिका कक्षाहरू अब हामीहरू 2 भागमा विभाजित गर्न लागेका छौँ। बिहान 9 बजे 11 वर्षदेखि 15 वर्षसम्मकाहरूको निम्ति कक्षा हुनेछ। साथै दिउँसो 12 बजे 5 वर्षदेखि 10 वर्षसम्मकाहरूका निम्ति कक्षा हुनेछ। सबै अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई यी कक्षामा सहभागी गराइदिनु हुन अनुरोध गर्दछौँ। अहिलेको अवस्थामा लकडाउन अलिकति खुकुलो भएको हुनाले हामीले हामीहरूको साङ्ले प्रार्थना हामीले स्थगित गरेका छौँ। तर पनि हामी बिहान 7 बजे र बेलुकी 7 बजे पारिवारिक वेदीलाई हामीहरू निरन्तरता दिनेछौँ। साथै यहाँहरूले लिनुभएको समयमा प्रार्थना गर्न सक्नुहुन्छ भनेदेखि त्यो प्रार्थनाको समय जारी राख्नलाई पनि अनुरोध गर्दछौँ। आउनुहोस्, अब हामीहरू वचनको सेवकाईको निम्ति तयार हुनेछौँ। परमेश्वरको वचन सुन्न आउनुभएका सबै भाइ बहिनीहरूलाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। अहिले तपाईँलाई कस्तो छ मलाई सोध्न मन पर्यो। संसारको अवस्था त झन् बिग्रेर गएको देखिरहेका छौँ हामीहरू। यो कोरोना भाइरसको कुरो यो त अहिले झन् असजिलो हुन लागेको छ। उनीहरूलाई औषधि पानी उपचारको खोजी भइराखेको छ। तर पनि बिरामीहरू अझै धेरै हुँदैछन्, मर्नेहरू मरिराखेका छन्, दुःख पाउनेहरू पाइरहेका छन्। यसको साथसाथै अरू प्रकारका डरलाग्दो घटनाहरू पनि घट्न लागेका छन्। अब यो अनिकालका कुराहरू आए
हुरी बतास आदिवीरका कुराहरू भैँचालोको कुराहरू सुनिराखेका छौँ। फेरि राष्ट्रको बिचमा यो लडाइँको कुराहरू पनि कतै त्यति एक प्रकारले त्यो पनि चम्कन लागेको छ। अनि सबै कुरो हेर्दाखेरि त झन् प्रभु यीशु ख्रीष्ट हामीलाई अन्त्यको दिनका लक्षणहरू दिनुभएको थियो नि। बाइबलमा हामी पढ्छौँ मत्तीको 24 अध्यायमा अनि अरू ठाउँमा पनि ती लक्षणहरू त अब देखिन लागेका छन्। अनि कस्तो लाग्छ भनेदेखि अब त संसारको हामी त अन्तिम दिनमा आखिरी दिनहरूमा त आइपुगेको छौँ जस्तो लाग्छ मलाई नि। तर एउटा प्रश्न मलाई सोध्न मन परेको चाहिँ हामीले यो सुनिराखेका छौँ हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि धेरैपल्ट यस विषयमा हामी सुनिराखेका छौँ, विचार गरिराखेका छौँ। कस्तो लाग्छ तपाईँलाई? परमेश्वर तपाईँसँग हुनुहुन्छ भन्ने कुरोको ज्ञान छ के? तपाईँको विश्वास कस्तो छ? तपाईँ प्रभुमा ढुक्कै भएर बस्नुभएको छ के? किनकि तपाईँ आत्तिनु भएको छ, डराउनु भएको छ, अब के हुन्छ र कस्तो हुन्छ होला? कि त तपाईँ भन्नुहुन्छ नै परमेश्वर मसँग हुनुहुन्छ नि उहाँले भन्नुहुन्छ नडरा म तसँग छु। अनि यस कारण तपाईँले साहस पाइराख्नुभएको छ, शान्ति पाइराख्नुभएको छ। आज म तपाईँसँग फेरि अरू एक दुईवटा कुराहरू पनि अझ थप्न चाहन्छु। अस्ति नै हामीले हेरिरहेको छौँ, अस्तिदेखि परमेश्वरको उपस्थितिमा चाहिँ हाम्रो लागि चाहिँ साहस पनि रहेछ। नडरा म तँसँग छु, डराउनु पर्ने कारण छैन, म तँसँग छु, म तँसँग छु। यो त कति प्रभु भन्नुहुन्छ नि। यस कारण तिमीलाई डराउनु पर्ने कारण छैन। साहस दिने कुरो, शरण पाउने कुरो। अस्ति सुनिरहेको थियो शान्ति। परमप्रभु परमेश्वर हामीसँग हुनुहुन्छ नि, उहाँमाथि हाम्रो भरोसा छ भनेदेखि जसले भए तापनि परमेश्वर हामीलाई पुरा शान्तिमा राख्नुहुन्छ। यस्ता कुराहरू। अनि आजमा हामी परमेश्वरको वचनबाट अझै एक दुईवटा कुरा थपेर हेर्न चाहन्छौँ। परमेश्वरको उपस्थिति हामीसँग छ, परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरोमा हाम्रो पक्का विश्वास छ। अनि यो कुरोको ज्ञान हामीलाई छ भनेदेखि हामीले अरू पनि कतिवटा कुराहरू पाउने रहेछौँ, आशिषहरू पाउने रहेछौँ। यो कुरो नि आज हामी फेरि हेर्नेछौँ। त्यो अस्तिको कुरो नै फेरि विचार गरौँ। यशायाको 41:10 जहाँ यशायाले यसरी लेख्दछन् प्रभुको वचन, परमेश्वर भन्नुहुन्छ नडरा म तँसँग छु, हतोत्साह नहो किनकि म तेरो परमेश्वर हो। म तँलाई बल दिनेछु, म तँलाई गुहार गर्नेछु, म तँलाई आफ्नो विजयको दाहिने हातले सम्हाल्नेछु। अनि यशाया 41:13 भन्नुहुन्छ म परमप्रभु तेरो परमेश्वर तेरो दाहिने हात सम्हाल्छु, नडरा म तँसँग छु, म तँलाई गुहार गर्नेछु भन्ने चाहिँ म नै हुँ। यस्ता खालका वचनहरू हामीसित छन् कि परमेश्वर भन्नुभएको कुराहरू। अनि त्यहाँ हामीले हेरिराखेका छौँ नि परमेश्वर हामीसँग हुनुहुन्छ। यस कारण परमेश्वर हामीसँग हुनुभएको कारणले परमेश्वर भन्नुहुन्छ नडरा, डराउनु पर्दैन, म तिमीहरूलाई साहस दिन्छु, साहस दिनलाई म तिमीहरूसँग छु, डराउनु पर्ने कारण नै छैन। परमेश्वर त्यो भन्नुहुन्छ। अनि आज हामी हेर्नेछौँ त्यसमा थपेर अरू कतिवटा कुराहरू। अस्तिको हप्तामा त हामीले सुनिरहेको थियौँ उहाँ हामीसँग हुनुहुन्छ, हामीले शान्ति हामीले पाएका छौँ। यशाया 26:3 त्यहाँ यसरी लेखेको अस्ति हामी हेरिराखेका थियौँ। त्यहाँ भनिएको छ जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। जसको मन तपाईँमा अडेको छ, हेर्नुहोस् न, अरू कुरामा तपाईँमा उसको मन अडेको छ, यसको ऊ आत्तिँदैन, तपाईँमाथि उसको मन अडेको छ, यताउता दौडधुप गर्ने के गर्ने होइन, परमेश्वरलाई सम्झिराख्छ उसले। अनि तपाईँले त्यसलाई पुरा शान्तिमा राख्नुहुन्छ किनकि त्यसले तपाईँमाथि
भरोसा राख्छ। हामीले परमेश्वरमाथि भरोसा राख्यौँ भनेदेखि नि प्रियहरू, परमेश्वरले हामीलाई पुरा शान्तिमा राख्नुहुन्छ। जस्तै अवस्था भए तापनि यहाँ भित्र चाहिँ हाम्रो मनमा शान्ति हुन्छ अनि हाम्रो मन चाहिँ उहाँमा अडेको छ। यताउताको कुरामा सहायता कहाँ पाउने, कसो गर्ने, त्यता त्यो होइन। हाम्रो त परमेश्वर हुनुहुन्छ, परमेश्वरमा मेरो भरोसा छ, यो कुरो नि। अनि यहाँ यशायाको 41 हामी अझै एक दुईवटा कुराहरू याद गर्न सक्छौँ। परमेश्वरले भन्नुभएको कुरो, नडरा किनकि म तँसित छु, हतोत्साह नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बल दिनेछु। त्यो प्रतीक हेर्नुहोस् त, म तँलाई बल दिनेछु। हाम्रो परमेश्वर चाहिँ हामीलाई बल दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यो अर्को है, परमेश्वर दिनुहुने प्रधान। त्यो यशायाको 40 लेखेको हो नि। यशाया 40 29 पददेखि यसरी लेखिएको छ, उहाँले दुर्बलहरूलाई बल दिनुहुन्छ अनि शक्तिहीनहरूको शक्ति बढाइदिनुहुन्छ। युवकहरू पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लौट्छन्। तर जसले उहाँको बाटो हेर्छन्, जसले उहाँको बाटो हेर्छन्, तिनीहरूले बलमाथि बल पाउनेछन्। तिनीहरू उकाब पक्षी चाहिँ माथि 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 बेग हान्छन्। तिनीहरू दौडेर पनि थाक्ने छैनन्, हिँडेर पनि क्लान्त हुने छैनन्। त्यहाँ लेखेको छ नि, जसले परमप्रभुको बाटो हेर्छन्, जसले परमप्रभुको बाटो हेर्छन्, परमप्रभुको प्रतीक्षा गर्छन्, सहायता आउँदै हुनुहुन्छ। परमेश्वर नै आउनु हुँदैछ, परमेश्वर हुनुहुन्छ अनि उहाँले पठाउनुहुन्छ, कहिले आइपुग्नुहुन्छ उहाँको बाटो हेर्नेहरू, तिनीहरूले बलमाथि बल पाउँदै जान्छन्। उकाब पक्षी चाहिँ माथि माथि माथि, ती विपत्तिहरू, संसारका डरलाग्दा कुराहरू यी सबै छन् नि, यिनीहरूले छुन नसक्ने गरेर माथि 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 बेग हानेर जान्छन् तिनीहरू। अनि तलका यी विपत्तिहरूले तिनीलाई छुनै पाउँदैन, केही पनि गर्न बिगार गर्न सक्दैन, बाटो छेक्न सक्दैन। उनीहरू माथि माथि उडेर जान्छन्। यो परमेश्वरको वचन हो। परमेश्वरले हामीलाई बल दिनुहुन्छ, उहाँले हामीलाई बल दिनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो बल हुन्छ। त्यहाँ अर्को ठाउँमा पनि लेखेको छ नि, हामी धेरैपल्ट सुनिरहेको छौँ। 46 भजनसँगको पहिलो पदमा पछिबाट यो हेर्नेछौँ हामीहरू, लेखेको छ, उहाँ परमप्रभु हाम्रो शरण स्थान अनि हाम्रो बल हुनुहुन्छ, सङ्कटमा अति सजिलै पाइने सहायता। यो हो कि। अनि परमेश्वर त्यहाँ लेखेको छ, सेनाहरूको परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। यसकारण त परमेश्वरले हामीलाई त बल दिनुहुन्छ। हामीलाई बल चाहिएको छ अहिलेको समयमा नि प्रियहरू। नत्र त एकदम डरलाग्दा कुराहरू आइराखेको छ सकारात्मक कुराहरू, अनि हामी आफै कमजोर छौँ भनेदेखि त हामी त आत्तिन्छौँ, के गर्नु, कसो गर्नु, र अब कसरी यस्ता कुराको सामना गर्नुपर्ने मैले, अनि मलाई त बल चाहिन्छ। परमप्रभु परमेश्वरले त्यो बल तपाईँ र मलाई दिनुहुन्छ, किनकि उहाँ नै हाम्रो शक्ति, उहाँ नै हुनुहुन्छ। यो भजनसँगको 28 अध्यायको 8 लेखेको रहेछ, परमप्रभु तिनीहरूकै शक्ति हुनुहुन्छ र उहाँले अभिषेक गर्नुभएको जनको उद्धारको निम्ति उहाँ दृढ गढ हुनुहुन्छ।
परमप्रभु परमेश्वर त तिनीहरूको शक्ति हुनुहुन्छ, तिनीहरूको बल हुनुहुन्छ परमप्रभु परमेश्वर पिता। अनि त्यति मात्र होइन कि उहाँले अभिषेक गर्नुभएको जनको उद्धारको निम्ति दृढ गढ हुनुहुन्छ। उहाँ त एकदम हाम्रो परमप्रभु हाम्रो शरण स्थान हुनुहुन्छ। बाइबलमा लेखेको छ नि, उहाँको नाउँ त एउटा बलियो धरहरा हो, धर्मी जनहरू त्यसमा भागेर शरण पाउँछन्। परमप्रभुको नाउँ त एउटा बलियो धरहरा हो अनि धर्मी जन त्यसमा भागेर शरण पाउँछन्। त्यो चाहिँ शरण पाउने ठाउँ, लुक्ने ठाउँ परमप्रभुको नाउँ। अनि हामी त परमप्रभुमा गइकन हामी लुक्न सक्छौँ। त्यो मानिस जो कि परमप्रभुको गुप्त ठाउँमा बास गर्छ उहाँको छत्र छाया मानि रहन पाउँछ भन्ने लेखेको छ नि 91 वचनमा। अनि हामी परमप्रभुको छत्र छाया मानि बस्न पायौँ भनेदेखि त्यहाँ हाम्रो लागि सुरक्षा छ, त्यहाँ सबै प्रकारको जोखिमहरूले हामीलाई छुन सक्दैन। परमेश्वरको सुरक्षामा हामी रहन सक्छौँ। अनि उहाँले हामीलाई बल दिनुहुन्छ। अब यो बलको कुरो पनि याद गर्नुहोस् है। 46 भजन सङ्ग्रहमा लेखेको कुरो चाहिँ परमेश्वर हाम्रो शरण स्थान र बल हुनुहुन्छ, सङ्कटमा अति सजिलैसँग पाइने सहायक। अनि उहाँ त हाम्रो शरण स्थान हुनुहुन्छ। शरण स्थान भनेको चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ कि हामी गएर लुक्छौँ, जहाँ हामी पस्छौँ, सुरक्षा पाउँछौँ। अनि त्यो चाहिँ हाम्रो बाहिरपट्टि छ। अनि हामी चाहिँ त्यहाँभित्र पस्यौँ भनेदेखि त्यहाँ चाहिँ हामी सुरक्षा पाउँछौँ। परमेश्वर चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ भनेको त्यो अर्थ त्यही हो। हामी उहाँमा गइकन लुक्न सक्छौँ। बाइबलमा धेरै अरू ठाउँहरूमा पनि लेखेका छन्। 125 भजन सङ्ग्रहमा हुनुपर्छ लेखेका छन् कि जसरी यरुसलेमका चारैतिर पर्वतहरू छन् त्यसरी अबदेखि ओछो सधैँ भएर परि परमप्रभु आफ्ना प्रजाहरूको चारैपट्टि हुनुहुन्छ। जसरी यरुसलेममा चारैपट्टि पर्वतहरू छन् नि सुरक्षा दिनलाई, परमप्रभु आफ्ना प्रजाहरूको चारैपट्टि अब उपरान्त भइरहनुहुन्छ। जकरियामा पनि एक ठाउँमा लेखिएको छ, 2 अध्यायमा हुनुपर्छ, त्यहाँ लेखेको छ परमप्रभु त हाम्रो निम्ति आगोको पर्खाल हुनुहुन्छ हाम्रो चारैपट्टि। अनि हामीभित्र चाहिँ उहाँ चाहिँ हाम्रो महिमा हुनुहुन्छ। आगोको पर्खाल भनेको चाहिँ पर्खाल छ कि आगो छ, दन्दनी बलिरहेछ भनेपछि कोही पनि भित्र छिर्न सक्दैनन्। त्यस्तो प्रकारको सुरक्षा परमेश्वर हामीलाई दिनुहुन्छ। हामी त परमेश्वरमा सुरक्षित छौँ। हाम्रो चारैपट्टि उहाँ आगोको पर्खाल हुनुहुन्छ। त्यति मात्रै होइन, हामीभित्र पनि उहाँ त आगो नै हुनुहुन्छ। हामीभित्र पनि हाम्रो महिमा हुनुहुन्छ। अनि महिमा भनेको पनि बलिराखेको छ, त्यो उज्यालो, त्यो ज्योति बलिराखेको छ परमप्रभु चाहिँ। अनि यसकारण परमप्रभु चाहिँ बाहिरबाट चाहिँ हाम्रो चाहिँ शरण स्थान, भित्रबाट हाम्रो चाहिँ बल उहाँ नै हुनुहुन्छ परमप्रभु। कति राम्रो कुरो नि। त्यो 46 भजनसँगको पहिलो पद मलाई एकदमै मन परेको चाहिँ त्यो दुवैवटा कुरा त्यहाँ लेखेको छ। एउटा शरण स्थान, एउटा बल। त्यति मात्रै होइन, सङ्कष्टमा अति सजिलैसँग पाइने सहायक पनि भनेको छ। उहाँ त सहायता पनि दिनुहुन्छ। अनि म यो पढ्न लागेको थिएँ कि यो भजन 46 को 1 पद र उता यशाया 41 को 10 पद पढ्दा मलाई बडो अचम्म लाग्यो। यी कुराहरू त त्यहाँ दोहोऱ्याइएको रहेछ। यशाया 41 को 10 मा भन्छ परमप्रभु भन्नुहुन्छ नडरा म तँसँग छु, हतोत्साह नहो किनकि म तेरो परमेश्वर हो, म तँलाई बल दिनेछु अनि म तँलाई गुहार गर्नेछु अनि म तँलाई आफ्नो धार्मिकताको दाहिनो हातले सम्हाल्नेछु। त्यहाँ हेर्नुहोस् न कति राम्रो दिएको छ। परमप्रभु हाम्रो शरण स्थान हुनुहुन्छ कि उहाँले हामीलाई बल दिनुहुन्छ। बल मात्रै होइन, उहाँले हामीलाई सहायता पनि दिनुहुन्छ। दुवै ठाउँमा पढ्छौँ नि हामीले, उहाँ हामीलाई सहायता दिनुहुन्छ भन्ने कुरो चाहिँ यहाँ लेखिएको छ। 41 को 10 मा
उहाँले हामीलाई सहायता हुन्छ, गुहार गर्नुहुन्छ। अनि पर्वत हाम्रो परमेश्वर चाहिँ उहाँ चाहिँ हामीलाई गुहार गर्ने परमेश्वर हुनुहुन्छ, मद्दत दिने परमेश्वर। अनि यो कुरा हामीले बिर्सिनु भएन, उहाँले हामीलाई गुहार दिनुहुन्छ। अनि अति सजिलै पाइने सहायता पनि भन्दछ, हामीसँगै हुनुहुन्छ कि। यस कारण चाहिँ हामीले जब हामी उहाँलाई पुकार्छौँ, उहाँले हामीलाई झट्टै सहायता दिइहाल्नुहुन्छ। परमप्रभु हाम्रो गुहार हुनुहुन्छ। बाइबलमा सेकेन्ड दाउदले पनि भन्छ नि, पर्वतहरू त म आफ्नो आँखा उचाल्छु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभुबाट आउँछ, जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। हेर्नुहोस् त, उहाँ त हाम्रो गुहार हुनुहुन्छ, हामीलाई सहायता दिने परमेश्वर। सधैँ हामी सँगमा हुनुहुन्छ, जस्तो जस्तो आवश्यकता पर्छ हामीलाई उहाँले हामीलाई गुहार गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ, सहायता दिनुहुन्छ। अनि त्यस्तो परमेश्वर हामीले पाएका छौँ। यसकारण आज हेरेको कुरो चाहिँ उहाँले हामीलाई बल दिनुहुन्छ, अनि उहाँले हामीलाई गुहार पनि दिनुहुन्छ। जस्तै अवस्थामा पनि उहाँले हामीलाई सघाउनुहुन्छ, साथ दिनुहुन्छ, हामीलाई निसाइ छोड्नुहुन्न उहाँले। अनि अहिलेको यो दुःख कष्ट सङ्कष्टमा कतिचोटि जुनले यीशु प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु ग्रहण गरेका छैनन् नि, जुनहरू परमेश्वरको उपस्थिति थाहा गर्न सक्दैनन्, उनीहरूको लागि त बडो दुःख लाग्दो कुरो। उनीहरू कता जाने, के गर्ने छटपटाइरहेका छन्। उनीहरू यता जाउँ कि उता जाउँ, हामीलाई त्यस्तो पर्दैन प्रियहरू। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु ग्रहण गर्नुभएको छ भनेदेखि परमेश्वरको छोरो कि छोरी बन्नुभएको छ तपाईँ। अनि परमेश्वरले तपाईँलाई बल दिनुहुन्छ। अहिलेको समयमा तपाईँलाई बल चाहिएको छ। त्यति मात्र होइन, परमेश्वरले तपाईँलाई गुहार गर्नुहुन्छ। जस्तै अवस्थामा पनि परमेश्वरले तपाईँलाई त्यसै छोड्नुहुन्न, हाम्रो गुहारी हुनुहुन्छ। थुप्रै बाइबलका पदहरू अहिले मलाई कतिवटा सम्झिराखेको, तर मलाई याद आएन अहिले। तर पनि बाइबलमा थुप्रै कुरामा, थुप्रै ठाउँमा लेखिएका छन् कसरी परमेश्वर हाम्रो गुहार गर्नुहुन्छ, हामीलाई मद्दत गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। अनि त्यति मात्र होइन, अझै एउटा कुरो परमेश्वरले हामीलाई दिनुहुने कुरो चाहिँ के रहेछ भनेदेखि, त्यहाँ भनेको छ यशाया 41:10 उहाँ परमप्रभु परमेश्वरले नै हामीहरूलाई आफ्नो धार्मिकताको दाहिने बाहुलीले सम्हालिराख्नुहुन्छ। भनेको अर्थ चाहिँ परमेश्वरले हामीलाई पक्रिराख्नु भएको छ, हाम्रो हात छोड्नु भएको छैन। यसमा जहाँ हामी लोट्न लाग्छौँ नि, परमेश्वरले हामीलाई लोट्न दिनुहुन्न, उठाउनुहुन्छ हामीहरूलाई। लोटेको समयमा, हामी लडेको समयमा परमेश्वरले हामीलाई उठाउनुहुन्छ, ठिकै कुरो हो। तर लड्न लागेको समयमा पनि परमेश्वरले हामीलाई लड्न दिनुहुन्न, उहाँले हामीलाई पक्रिराख्नु भएको छ, आफ्नो हातले पक्रिराख्नु भएको छ। अनि कति ढुक्क लाग्ने कुरो नि यो कुरो, सम्झनुहोस् त। बाइबलमा लेखेको छ धर्मीजन पनि 7 चोटि लड्छन् तर फेरि उठ्छन् भनेर लेखिएको छ। धर्मीजनहरू पनि लड्छन्, हामी लड्दैनौँ, लड्छौँ। कतिचोटि हामी असफल हुन्छौँ, कतिचोटि हामी प्रभुदेखि टाढिएर जान्छौँ, त्यस्तै गरेर असफल हुन्छौँ। त्यो लड्छौँ हामीहरू, धर्मीहरू पनि। त्यो पनि एकपल्ट मात्र, दुईपल्ट मात्र, 7 पल्ट भनेपछि त धेरैपल्ट नै छ। धर्मीजनहरू पनि हामी पनि लड्छौँ। तर एउटा खुसीको कुरो चाहिँ के भनेदेखि, लडे तापनि हामी लडेकै हुँदैनौँ, परमेश्वरले हामीलाई उठाउनुहुन्छ। 37 भजन सङ्ग्रहको एउटा पद, भजन सङ्ग्रह 37 झट्टै याद आयो। भजन सङ्ग्रह 37 अनि त्यसको 24 पदमा लेखेको छ, तिनी लडिहाल्यो भने पनि लोटिएरै रहँदैनन्, किनकि परम प्रभुले तिनको हात समातेर तिनलाई थाम्नुहुन्छ। लोटिएर रहँदैनन्,
यस कारण तपाईँ फिक्री नगर्नुहोस्। तपाईँ कतिचोटि हामीलाई निराश, शैतानले त निराश नै गराउँछ नि। झन् यस्तो बेलामा त दुःख कष्ट सङ्कटको बेलामा हामीलाई त्यही कारणले हो, तेरो दोषको कारणले, तेरो पापको कारणले, तैँले यो गरेको कारणले, तैँले त्यो गरेको कारणले, परमेश्वरको कुरा नसुनेको कारणले शैतानले त त्यसबाट दोष लगाइरहन्छ हामीहरूलाई। शैतानले अझ हामीले त लडेको अवस्थामा त हामीलाई त झन् त्यसले त एकदम झन् डरलाग्दो अवस्थामा त्यसले पछार्न छ, लडाइराख्न छ। तर यहाँ बाइबलमा लेखिएको छ परमेश्वरले हामीलाई हातमा पक्रेर उठाउनुहुन्छ, लडिरहन दिनुहुन्न। कति राम्रो कुरो नि। म अझ यहुदाको 24 पदमा पढ्न लागेको थिएँ। यहुदाको पत्र 24 पदमा पढ्न लागेको थिएँ। त्यहाँ त के लेखेको छ, हाम्रो परमेश्वरले हामीलाई लोट्नदेखि पनि बचाउन सक्नुहुन्छ। अनि उहाँको महिमाको ज्योतिको सामने प्रकाशको हामीलाई निर्दोष खडा गर्न सक्नुहुन्छ। त्यो परमेश्वर हामीलाई लोट्नदेखि पनि बचाउन सक्नुहुन्छ। लोट्न दिनुहुन्न। हामी उछिन्छ, ठोक्कर खान्छौँ, यता पल्टिन्छौँ, लुट्न जान्छौँ, हाम्रो खुट्टा टिपिदिन्छ, हाम्रो विश्वास डरमराउँदो लाग्छ, हामीको त्यस्तै खालको अलिकति त्यस्तै खालको कुराले हामीलाई असजिलोमा पार्छ। तर त्यस्तो चिप्लो बाटोमा, त्यस्तो डरलाग्दो बाटोमा हुने परमेश्वरले हामीलाई पक्रिराख्नुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वर चाहिँ टाढोमा हुनुहुन्न, हामीसँग हुनुहुन्छ। नडर, म तँसँग छु। यसकारण त जब पत्रुस पानीमा डुब्न लागेको थियो नि, याद छ तपाईँलाई? पत्रुस प्रभुलाई देखेर प्रभुको पछि प्रभुलाई भन्ने पत्रुसले, तपाईँ हुनुहुन्छ मलाई आउनु भन्नुहोस् न प्रभु। अनि प्रभुले आइज भन्नुभयो नि। अनि पत्रुस पानीमाथि हिँड्न लाग्यो। अनि जबसम्म पत्रुसको आँखा चाहिँ प्रभुमा थियो, प्रभुलाई हेरिराखेको थियो, पानीमाथि ऊ हिँड्दै थियो। अचम्म काम उसले पनि गर्दै थियो, प्रभुले गर्नुभएको काम नै उसले पनि गर्दै थियो। प्रभुले यूहन्ना 14:12 भन्नुभएको नि, प्रभुले के भन्नुभयो, जसले मलाई विश्वास गर्छ त्यसले यी कामहरू गर्नेछ जो म गर्दछु। प्रभु पानीमाथि हिँडिराख्नु भयो। त्यो पत्रुस पनि पानीमाथि हिँडिराखेको छ। अनि पत्रुसलाई यो कुरोको ज्ञान छैन। उसको आँखा त प्रभुमा छ। उसले के गर्दैछ उसलाई त्यसको वास्ता पनि छैन, परवाह पनि छैन। ऊ हिँडिराखेको छ, पानीमाथि हिँडिरहेको छ, त्यो कुरोको ज्ञान पनि छैन। ऊ त प्रभुतिर प्रभुको नजिकमा जान लागेको छ नि। तर जब उसले आफ्नो आँखा चाहिँ छालहरूतिर हेऱ्यो, डरलाग्दो छालहरू, हुरी बतासतिर, अनि त्यतातिर जस्तो उसले आँखा लगायो, ऊ डुब्न लाग्यो। पत्रुस डुब्न लाग्यो। अनि उसले भन्छ, प्रभु म डुब्दैछु, बताउनुहोस्, म डुब्दैछु। अनि प्रभु कहाँ हुनुहुन्थ्यो होला? पत्रुस प्रभुको नजिकमा पुगेको पनि थिएन होला। तर प्रभुले कसरी आफ्नो हात पसार्नु भयो। अनि पत्रुसलाई पक्रिनु भयो, डुब्न दिनु भएन। यसो प्रभु पत्रुससँग पानीमा हुनुहुन्थ्यो, पत्रुस पानीभित्र डुब्नु पाएन, प्रभुले बचाउनु भयो। अनि 59 यशाया 59 पहिलो पदमा लेखेको छ, परमप्रभुको हात छोटो भएको छैन बचाउन नसक्ने गरी। प्रभुको हात छोटो भएको छैन बचाउन नसक्ने। जत्तिकै टाढा गए तपाईँ, हामी धर्मीहरू जत्तिकै लोटेर टाढा तल खसेर तल गयौँ भने पनि, यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु ग्रहण गर्नुभएको छ, तपाईँले परमेश्वर पितालाई आफ्नो स्वर्गीय पिता पनि चिन्नुहुन्छ भनेदेखि तपाईँ जत्तिकै टाढो जानुभए तापनि परमप्रभुको हात छोटो भएको छैन, तपाईँलाई बचाउन नसक्ने। उहाँले आफ्नो हात पसार्नुहुन्छ, तपाईँलाई त्यहाँबाट प्रभुले निकाल्न सक्नुहुन्छ। परमप्रभुको हात छोटो भएको छैन बचाउन नसक्ने गरी। अनि उहाँको कान बाक्लो भएको छैन हामीको प्रार्थना सुन्न नसक्ने गरी। जब हामी प्रार्थना गर्छौँ परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ त्यति नै बेला सुन्नुहुन्छ। अनि हामी त सम्झन्छौँ नि, परमेश्वर म विश्वास गर्छु परमेश्वर मेरो प्रार्थना सुन्नुभयो भनेर। कहिले हामी त भन्छौँ भनेदेखि जब प्रार्थनाको उत्तर हामी देख्छौँ कि हामी भन्छौँ परमेश्वर हाम्रो प्रार्थना सुन्नुभयो। प्रभु येशू ख्रीष्टले त्यसो भन्नु भएन नि। त्यो नेभाराको
रुखलाई श्राप दिने बेलामा प्रभुले के भन्नुभयो चेलालाई? यहाँ चाहिँ तपाईँलाई प्रभुले के भन्नुभयो भनेदेखि जब तिमीहरू प्रार्थना गर्दछौ तब तिमीहरूले विश्वास गर, जे तिमीहरूले मागेका छौ त्यो पाएका छौ अनि त्यो तिमीहरूको हुनेछ। मर्कुस 11:24 लेखेको छ। हामीले प्रार्थना गर्दै बेलामा नै हामीले चाहिँ विश्वास गर्नुपर्ने रहेछ, मैले मागेको कुरो मैले पाएको छु। मैले जुन कुरो मागेको नि त्यो कुरो मैले पाएको छु भने त्यति बेलामै विश्वास गर्नुपर्ने रहेछ। अनि त्यो तिमीहरूको हुनेछ भन्ने कुरो चाहिँ पछिबाट आयो चाहिँ। अनि हामी चाहिँ के भन्छौँ भने होइन म विश्वास गर्छु परमेश्वरले दिनुहुनेछ, विश्वास गर्छु म परमेश्वरले दिनुहुनेछ भनेपछि पाएको छैन अझसम्म, दिनुहुनेछ पछि दिनुहुनेछ। अनि त्यो त विश्वास भएन नि, त्यो त आशामा भयो त। खासमा त हामीले भन्नु म आशा गर्छु परमेश्वर मेरो प्रार्थना सुन्नु भएको छ अनि प्रार्थनाको त दिनुहुनेछ, त्यो मेरो आशा छ परमेश्वरले दिनुहुनेछ। तर हामी चाहिँ आशाको सट्टामा विश्वास लगाउँछु, म विश्वास गर्छु परमेश्वरले दिनुहुनेछ नै, म आशा गर्छु परमेश्वरले दिनुहुनेछ। विश्वास चाहिँ कहिले? जब मैले पाएको छु भन्नु म भन्छु, त्यो चाहिँ विश्वास चाहिँ त्यो हो। अनि त्यो विश्वास चाहिँ के भन्छ? नदेखिएका कुराको प्रमाण भन्छ। मैले देखेको त छैन तर मलाई थाहा छ परमेश्वर मेरो प्रार्थना सुन्नुभएको छ। प्रार्थना सुन्नु भएपछि परमेश्वर मेरो प्रार्थनाको उत्तर मलाई दिनुभएको छ, मलाई थाहा छ, मैले पाएको छु। अनि म विश्वास गर्छु मैले पाएको छु अनि पछिबाट चाहिँ त्यो उसको हातमा हुनेछ। पहिले योहन्ना 5:14 देखि यो छ। पहिलो योहन्ना 5:14 उहाँमा भएको हाम्रो हिम्मत यही हो कि उहाँको इच्छा बमोजिम हामीले उहाँसँग जे कुरा मागे पनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। अब हामीले जेसुकै कुरा मागे पनि उहाँले सुन्नुहुन्छ भन्ने हामीलाई थाहा भएपछि उहाँसँग मागेको कुरा हामीले पाएका छौँ भन्ने हामीलाई थाहा हुन्छ। हेर्नुहोस् न, हामीलाई थाहा हुन्छ हामीले पाएका छौँ। अनि हाम्रो भरोसा चाहिँ त्यो हो, हाम्रो हिम्मत चाहिँ त्यो हो। हामी परमेश्वरमाथि हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम हामीले जे मागे तापनि उहाँ हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि प्रार्थनामा हामीले जेसुकै मागे पनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ भन्ने हामी जान्दछौँ भने हामी यो पनि जान्दछौँ कि हामीले जे कुरा मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। धन्यवाद प्रभु, तपाईँले दिनुभएको छ। विश्वास पनि थियो। यस कारण अब हामीले यो कुरा राम्रो याद गर्न पर्यो प्रियहरू हो। अनि हामी कति पनि हातिनु भएन, डराउनु भएन। यस्तो समय त यो आउँछन् जान्छन्, यी सधैँसम्म रहने कुराहरू होइनन्। कोरोना भाइरस पनि हुन त अहिले धेरैले चापिसक्यो, धेरै मानिसको मृत्यु भइसक्यो, धेरै दुःख दिइराखेको छ। त्यो यो सधैँसम्म रहँदैन, यो देखिने कुरो हो। अनि दोस्रो कुन्तीको 4 त्यहाँ लेखिएको कुरा हेर्नुहोस् है। दोस्रो कुन्ती 4 चाहिँ यसरी लेखिएको छ। दोस्रो कुन्ती 4 त्यहाँ लेखिएको छ, हामी देखिने कुरालाई होइन तर नदेखिने कुरालाई हेर्दै रहन्छौँ, किनकि देखिने कुराहरू लौकिक मात्र हुन् तर नदेखिने कुरा चाहिँ अनन्त हुन्। देखिने कुराहरू चाहिँ क्षणभरको लागि मात्रै हो देखिने कुराहरू चाहिँ, तर नदेखिने कुराहरू चाहिँ सधैँसम्मको लागि हुन्, अनन्त हुन्। अनि अब नदेखिने कुरालाई हामीले कसरी हेर्ने त? देख्दै त देख्दैन, कसरी हेर्ने त? अनि अघि मैले तपाईँलाई हिब्रू 11 भनेको थिएँ नि,
विश्वास चाहिँ नदेखिने कुराहरूको प्रमाण हो। हामी चाहिँ नदेखिने कुराहरूलाई हेर्छौँ। तपाईँको प्रिय 5 अध्याय 2 कोरिन्थी 5 अध्याय अनि त्यसको 7मा लेखेको छ, किनभने हामी दृष्टिले होइन तर विश्वासले हेर्छौँ, दृष्टिले होइन। यसकारण हामी चाहिँ यो कोरोना भाइरस भयो, आँधी भेरी उडी बतास भयो, भैँचालो भयो, अनिकाल भयो, यस्ता खालका लडाइँको कुराहरू, यी सबै देखिने कुराहरू हुन्। यतातिर हामीले आफ्नो यतातिर ध्यान दिएर हेर्ने कुरो होइन, हामीले त नदेखिने कुराहरू हो। विश्वासद्वारा हामीले हेर्नुपर्ने हो। हामी गर्नुहुन्छ त परमेश्वरलाई हेर्नुपर्छ नि, परमेश्वरलाई हेर्नु, परमेश्वर कोही त देखिनु त देखिनु हुन, अदेख हुनुहुन्छ, कसरी हेर्ने? यो आँखाले हेर्ने होइन प्रियहरू, विश्वासको आँखाले हेर्ने। येशू प्रभु मेरो साथमा हुनुहुन्छ, कसरी हेर्ने? मेरो आँखाले त देख्दैन नि प्रभुलाई, मेरो आँखाले देख्ने हो त प्रभु पनि देखिने भइहाल्नु नि। मेरो प्रभु त नदेखिने हुनुहुन्छ, आत्मा हुनुहुन्छ। अनि मैले विश्वासले प्रभु मसँग हुनुभएको म देख्छु। धन्यवाद प्रभु, तपाईँ मसँग हुनुहुन्छ, मलाई डराउनु पर्ने कारण नै छैन। एक कुरो देख्नुहुन्छ, यसको यहाँ लेखेको कुरो चाहिँ त्यही हो प्रियहरू। हामी यो देखिने कुराहरूसँग डराइरहनु पर्ने कुरो छैन। यो त बितेर जाने कुराहरू हुन्। सधैँसम्म यो कोरोना भाइरस पनि सधैँसम्म रहँदैन, हो रहन्छ होला कति समयसम्म, तर पनि एक दिन यो बितेर जान्छ, इतिहास हुन्छ यो। तर प्रभुको उपस्थिति चाहिँ सधैँ हामीसँग रहिरहेको छ। अनि हामी चाहिँ देखिने कुरालाई होइन, नदेखिने कुराहरूमा ध्यान दिउँ। अनि यसै कारण प्रभुसँग रहने कुरो, प्रार्थना गर्ने कुरो, बाइबल पढ्ने कुरो, प्रभुको वचन सुन्ने कुरो, यी कुराहरू चाहिँ यति ठुला कुराहरू हुन् कि प्रियहरू, यिनी त सधैँसम्म रहिरहन्छन्। यी सधैँसम्म रहिरहने कुराहरू हुन्। यस कारण त हामी प्रभुको नजिकमा समय बितायौँ भनेदेखि यी कुरा आउँछन् जान्छन् यिनीहरू। हामीलाई आत्तिन पर्ने कुरा छैन। प्रभु हामीलाई सुरक्षा दिनुहुन्छ। आज सुनेको कुरो चाहिँ उहाँले हामीलाई बल दिनुहुन्छ, उहाँलाई हामीलाई गुहार गर्नुहुन्छ, अनि उहाँले हामीलाई सम्हाल्नुहुन्छ। यो कुरो परमेश्वर हाम्रोसँग हुनुहुन्छ प्रियहरू। यसको मलाई त तपाईँलाई भन्नु मनपर्छ कि थुप्रै कुरामा हामी आत्तिएर बस्ने कुरा होइन, प्रार्थना गरौँ न, प्रार्थना गरौँ। हामीलाई कत्रो भाग्य छ, हामी त परमेश्वर पितासँग जहिले पनि येशू प्रभुको नाममा गएर भेट्न सक्छौँ। पिता यस्तो हुँदैछ, उस्तो हुँदैछ, के गर्नुपर्ने? अनि परमेश्वरले हामीलाई एकदम साहस दिने कुराहरू बताउनुहुन्छ, त्यो गर्नुहुन्छ। हामीलाई एक्लै छोड्नु भएको छ, नडरा भन्नुहुन्छ, आत्तिन पर्दैन। शान्ति हो, मैले तिमीलाई शान्ति दिएको छु, तिमीहरूसित छ शान्ति। मैले तिमीलाई सहारा दिएको छु, म तिमीलाई पक्रिराख्छु, तिमीलाई लड्न दिन्न म तिमीहरूलाई। म तिमीलाई प्यार गर्छु, प्रेम गर्छु, माया गर्छु। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ है। यसको मेरो तपाईँसँग बिन्ती छ, नआत्तिनुहोस्, नडराउनुहोस्, नहडबडाउनुहोस्। अवस्था बिग्रेर गयो भने ठिकै छ। हामी प्रभुलाई धन्यवाद, स्तुति, प्रशंसा चढाइरहौँ। हो हाम्रो परमेश्वर, जसले स्वर्गदूतहरूलाई कडा आज्ञा दिनुभएको छ हाम्रो सबै मार्गमा हाम्रो रक्षा गर्नलाई। अनि हाम्रो चारैपट्टि त स्वर्गदूतहरू छन् हामीलाई रक्षा गर्नलाई। डराउनु पर्ने कुरै छैन। अनि त्यति मात्र नै परमेश्वर आफै नै भन्नुहुन्छ नि, परमेश्वर हुन्छ म तेरो दुःखमा म तँलाई सहायता गर्छु भन्नुहुन्छ नि परमेश्वरले। उहाँ त हाम्रो शरण स्थान र हाम्रो बल हुनुहुन्छ। सङ्कष्टमा अति सजिलै पाइने सहायता उहाँ हुनुहुन्छ। कहाँ? सङ्कष्टको बेलामा होइन, सङ्कष्टमा, त्यो दुःखमा, त्यो रोग बिमारमा, त्यो बिसन्चोपनामा, त्यो बेचैनीको बेलामा, त्यो डरको बेलामा, त्यो आपत्तिको बेलामा, त्यो अप्ठ्यारोको समस्याको बिचमा प्रभु हुन्छ त्यहाँ म तँसँग छु। जस्तै साद्रक मेशक अबेदनगोसँग आगोमा प्रभु येशू आउनुभयो नि, त्यो आगोमा प्रभु येशू। अनि नबुकदनेस्सर राजाले त 3 जनालाई हालेको थियो आगोमा, त्यहाँ त 4 जना, एकजना चाहिँ को? ख्रीष्ट येशू प्रभु। कसरी ख्रीष्ट येशू प्रभु त्यहाँ
आउनुभयो आफ्ना जनहरूको साथमा। सङ्कष्टको बेलामा मात्रै होइन, सङ्कष्टमा। अनि जब प्रभु आउनुभयो, आगोले पनि तिनीहरू डराएनन्, त्यो पोलेनन्, तिनीहरूका बन्धनहरू चुडालिदिए, तिनीहरू अझ एकदमै स्वतन्त्र भएर हिँड्न लागे। कति अचम्म नि। यसकारण प्रभु तपाईँको साथमा हुनुहुन्छ। यो कुरोको लागि प्रभुलाई धन्यवाद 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 चढाइदिनुहोस् है। प्रभुले तपाईँलाई धेरै आशिष देऊन्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई कति धन्यवाद चाहन्छ आजको यो वचनको लागि। तपाईँ हाम्रो साथमा हुनुहुन्छ। अनि जहाँ तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई डराउनु पर्ने कारण नै छैन। जेसुकै होस्, जस्तै प्रकारको विपद आओस्, जस्तै प्रकारको अप्ठ्यारो कुराहरू आउन्, हामीलाई डराउनु पर्ने कारण नै छैन। कि तपाईँ हाम्रो परमेश्वरले नै हामीलाई साहस दिनुहुन्छ, शान्ति दिनुहुन्छ, बल दिनुहुन्छ, गुहार गर्नुहुन्छ, हामीलाई सहारा दिनुहुन्छ। हाम्रो परमेश्वर, जिउँदो परमेश्वर हामीसँग हुनुहुन्छ। अनि तपाईँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ, स्वर्गीय बाबु हुनुहुन्छ। अनि हामीलाई तपाईँको सङ्गतिमा बस्न सिकाउनुहोस्। तपाईँले अझ बढी समय तपाईँसँग बिताउनलाई हामीलाई त्यो अनुग्रह दिनुहोस्। अरू कुराहरूमा अल्मलिएर बस्नदेखि, अरू कुरालाई देखेर आत्तिनदेखि, डराउनदेखि हामीलाई जोगाउनुहोस्। हाम्रो प्रार्थना सुन्नुहोस्, हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्। प्रभु येशू ख्रिस्टको नाममा। अनि प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हाम्रो सबैजनासँग सदा सर्वदा रहून्। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष देऊन्। जय मसीह। येशू मसीह, तपाईँ जस्तो छैन कोही। आसमान झुक्छ तपाईँको अघि, महिमा गाउँछ सारा पृथ्वी। येशू मसीह, तपाईँ जस्तो छैन कोही। आसमान